वेलकम साथीहरू। पार्टिसिपेन्टहरू एड हुने क्रम जारी छ। म यहाँहरूसँग संवाद गर्दा गर्दै पार्टिसिपेन्टहरूलाई चाहिँ एड गर्दै जानेछु। ओके। म सुरेश भण्डारी आजको लागि त यो सेसनको मोडरेसन गर्दैछु र एनपी सर्टको बोर्ड मेम्बर हुँ र सिएसआरआईको पनि मेम्बर हुँ, जुन दुईटा संस्थाले हामीहरूले अहिले अर्गनाइज गरिराखेको छौँ यो कार्यक्रम। र हेलो। के छ आवाज छैन है? हेलो। Hello, I can hear you. Hey, good afternoon. भण्डारी सर को माइक म्युट छ। सर बोल्दै हुनुहुन्छ तर तपाईको माइक म्युट छ, हेर्नु त। सरी धन्यवाद। हाम्रोमा पार्टिसिपेन्टहरूको संख्या लगातार बढिरहेको छ। म पार्टिसिपेन्टहरूलाई एड पनि गर्दैछु र यता मेरो इन्टरनेट कनेक्सन लस्ट भएको हुनाले फेरि म मोबाइल डेटाबाट अब चाहिँ सायद इन्टरप्ट नहोला भन्ने आशा गरौँ। साथीहरूलाई यो माइक्रोफोन म्युट गर्नलाई मैले मेसेज त पठाएको छु है, तैपनि केही साथीहरूले एकजनाले मलाई जानकारी दिनको लागि खोल्नुभयो, त्यसको लागि धन्यवाद। साथीहरूले आफ्नो माइक्रोफोन म्युट गरिदिनु होला। स्पिकरहरूले जसले बोल्नुपर्ने हो र जो साथीहरूले चाहिँ क्वेसन रेज गर्नुपर्ने हो उहाँहरूले मात्रै माइक्रोफोन अन गरिदिनु हुनको लागि अनुरोध गरेँ है मैले। अनि सरी फर द इन्टरप्सन। अर्को कुरा चाहिँ भिडियो पनि अफ गर्न लगाइदिनु, एकदम सबै ठाउँमा वेबिनार चलिरहेको भएको भएर सबैजना साथीहरूले भिडियो पनि अफ गरिदिनु। हाम्रो बसन्त सरको एउटा आग्रह आयो, यहाँहरूले भिडियो पनि अफ गरिदिनु भयो भनेदेखि सजिलो हुन्थ्यो भन्ने। पार्टिसिपेन्टहरूभन्दा बाहेक प्रेजेन्टरहरूभन्दा बाहेक अरू साथीहरूले चाहिँ भिडियो अफ गरिदिनु भयो भने धन्यवाद है, त्यसको लागि पहिले नै धन्यवाद भने मैले। म आजको हाम्रो कार्यक्रमको सुरुवात चाहिँ हाम्रो जो स्पिकरहरू हुनुहुन्छ उहाँहरूलाई इन्ट्रोड्युस गर्नतिर लागौँ होइन। हाम्रो प्रमोद पराजुली सर हुनुहुन्छ। प्रमोद सर तपाईँको भिडियो चाहिँ अन गरिदिनु भयो भने हुन्थ्यो है। उहाँ रिस्क स्पेसलिस्ट हुनुहुन्छ र म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ वान कभर प्राइभेट लिमिटेडको। र हामी जुन संस्थामा अहिले आबद्ध छौँ एनपी सर्टको उहाँ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ। सो वेलकम प्रमोद सर। प्रमोद सर तपाईँको माइक्रोफोन म्युट छ। नमस्कार सबैजनालाई। भेरी गुड आफ्टरनुन है। थ्याङ्क यू फर द इन्भिटेसन सुरेश सर, थ्याङ्क यू।
हृदय सर कतै हुनुहुन्छ, जोइन गर्नुभएको छ जस्तो लागेको छ। हृदय सर कतै हुनुहुन्छ भने यसो सरले पनि आफ्नो भिडियो अन गर्नुहुन्छ अथवा चाहिँ देखिनु पर्यो। हृदय सर, हृदय राई सर। विज्ञानजीको माइक्रोफोन म्युट छैन जस्तो छ कि के छ? ए भएछ। हृदेश राई सर कता हुनुहुन्छ? हृदेश राई सरले एकपल्ट आफ्नो अनुहार देखाउनु भयो भने धन्य हुन्थ्यौँ हामी, धन्य हुन्थ्यौँ। हृदेश राई सर, हृदेश राई सर हुनुहुन्छ। उहाँ नेटवर्क सेक्युरिटी कन्सल्टेन्ट, डिपार्टमेन्ट अफ कस्टम्स फ्रम पिसिएस फर एसियन डेभलपमेन्ट ब्याङ्क। र अर्को हाम्रो पार्टिसिपेन्ट हुनुहुन्छ, स्पिकर हुनुहुन्छ निर्मल दाहाल। निर्मलजी, मैले तपाईँलाई कतै देखेको थिएँ। हेलो हेलो हस्, सबैलाई नमस्कार। म चाहिँ निर्मल दाहाल, क्रिप्टोजेन नेपालबाट। निर्मलजी हुनुहुन्छ, उहाँ सेक्युरिटी हेड अफ सेक्युरिटी हुनुहुन्छ क्रिप्टोजेनमा। र उहाँले चाहिँ लिड गरिराख्नु भएको छ, टिम लिड गरिराख्नु भएको छ सेक्युरिटीको। त्यस्तै हामीसँग अर्को सायद सबैभन्दा कान्छो स्पिकर होला आजको, एलेक्स। एलेक्स, वेयर आर यु? कतै देखेको थिएँ तिमीलाई मैले भर्खर। एलेक्स रिताल। Hello, Alex. एलेक्स, I think he is disconnected. एलेक्स मेरो स्क्रिनमा देखिरहेको भए पनि उसको केही एक्टिभिटिजहरू आइरहेको छैन। सो होपफुली क्यान जोइन अस। हामीसँग अलरेडी पार्टिसिपेन्टहरू 94 पुगिसक्नु भएको छ भने 20 जना वेटिङमा हुनुहुन्छ। सो यो ओभरअलिङ रेस्पोन्स को लागि यहाँहरूलाई सबैलाई, पार्टिसिपेन्टहरूलाई धन्यवाद। र हामीसँग आजको अर्को स्पिकर हुनुहुन्छ प्रकाशजी, प्रकाश प्रजापति। प्रकाशजी, कतै हुनुहुन्छ तपाईँ? हेलो सर, हेलो, म यतै छु। सबैजनालाई हेलो हैन, एन्ड थ्यांक यू फर ह्याभिङ मी हियर सर। प्रकाशजी हुनुहुन्छ, उहाँ साइनिकल टेक्नोलोजीबाट अभाइलेबल हुनुहुन्छ। साइनिकल टेक्नोलोजीको सेक्युरिटी एनालिस्ट हुनुहुन्छ भने सीएच सर्टिफाइड हुनुहुन्छ उहाँ। र सर्टिफाइड इथिकल ह्याकिङ को कोर्स उहाँले सर्टिफिकेसन लिनुभएको छ भन्ने हामीसँग जानकारी आएको छ होइन। र बाँकी रहेको साथीहरू जस्तो एलेक्स र हाम्रो हृदेश सरसँग चाहिँ हामी कम्युनिकेसन गर्ने प्रयास गर्नेछौँ। उहाँहरू दुईजना आउनुहुनेछ भन्ने आशा गरौँ। अब कार्यक्रमको सुरुवात गरौँ होला सायद, किनभने अब मसँग हामी 100 जना पार्टिसिपेन्टहरू पुगिसकेको छौँ र अझै साथीहरू वेटिङमा हुनुहुन्छ। र अनफर्चुनेटली हामीहरूले अहिले उहाँहरूलाई एडमिट गर्न सक्दैनौँ ड्यु टु द लिमिटेसन्स है। मैले आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहे। निर्मलजी सर, डाटा आजको हाम्रो इथिकल ह्याकिङको कुरा भइरहेको अवस्थामा हामीले कुरा गर्ने भनेको डाटा ब्रिचकै हो। र डाटा ब्रिचमा हामीहरूले कम्पनीको डाटाको कुरा गर्छौँ, इन्डिभिजुअल डेटाको कुरा गर्छौँ। यो डेटा भन्नाले हामीहरूले बुझ्ने चिज चाहिँ के लाई हो त? ओके, सबभन्दा फर्स्टमा चाहिँ मैले डाटाकै बारेमा भन्न थालेँ होइन। सो डाटा के लाई हामीहरूले डाटा भनेर बुझ्ने, जस्तो इन्डिभिजुअलको हकमा के चिज, के चाहिँ इन्फर्मेसनलाई डेटा भन्ने? हजुर, मेरो भोइस सुन्नु भएको छ? तपाईँको भोइस अहिले भर्खरै गायब भयो। मेरो साउन्ड आइरहेको छ अहिले?
मलाई म अरू साथीहरूलाई मैले जसले भिडियो खोलिराख्नु भएको छ साथीहरूलाई कृपया भिडियो अफ गरिदिनु होला। भिडियो खोलिदिनु भयो भनेदेखि राम्रो हुन्थ्यो होला। साथीहरूले बोलेको बुझ्दाखेरि पनि अलिकति ओठको चालले पनि अलिकति बुझिन्छ होइन। मिलनजी त्यस्तै गरेर हाम्रो त्यस पछाडि शालिग्राम सर, विशालजी प्लिज एकछिनको लागि चाहिँ सरहरूले यो गरिदिनु होला, यो भिडियो अफ गरिदिनु होला। हामीहरूको आवाज यो ड्यू टु द लिमिटेसन अफ इन्टरनेट ब्यान्डविथ हामीहरूको आवाज चाहिँ अलिकति स्प्लिट नहोस् भन्नको लागि। निर्मलजी प्लिज तपाईँको कुरा कन्टिन्यू गर्नुहोस् है। सो डाटा इज र अनअर्गनाइज्ड फ्याक्ट होइन। अब जब हामी डाटालाई प्रोसेस गरेर सेन्सिबल फ्याक्ट बनाउँछौँ जुनबाट चाहिँ लाइक इन्फर्मेसनहरू निस्किन्छ, लाइक जुन डाटालाई चाहिँ हामीले सेन्सिबल फ्याक्ट बनाउँछौँ त्यसपछि मात्रै त्यो डाटालाई हामीले इन्फर्मेसन भन्न मिल्छ होइन। जस्तो कि सपोज मसँग एउटा आइपीको चाहिँ टोटल लिस्ट छ अरे होइन, तर त्यो आइपीको लिस्ट मात्रै भयो भने चाहिँ त्यो मेरो लागि डाटा भयो क्या। जब चाहिँ मैले त्यो डाटाबाट मैले त्यसलाई क्याटेगोराइज गर्छु, यो रेन्जदेखि यो रेन्जसम्मको आइपी चाहिँ यो मान्छेको अथवा यो अर्गनाइजेसनको भन्छु, त्यहाँबाट जतिखेर मैले त्यसलाई क्याटेगोराइज गरिसकेपछि त्यहाँबाट मलाई इन्फर्मेसन लाइक त्यसले सेन्स दिन थाल्छ त्यो डाटाले, त्यसपछि मात्र त्यो डाटा चाहिँ मेरो लागि इन्फर्मेसन हुन्छ क्या। सो अब हामीले इन्फर्मेसनहरूलाई चाहिँ अब टेक्स्टको रूपमा राखेर हुन्छौँ, भिडियो अडियो जेको फर्मेट पनि हुनसक्छ डाटा चाहिँ होइन। अनि अब तपाईँले अघि भन्नुभयो इन्डिभिजुअलको हक र कम्पनीको हकमा डाटा को सुरक्षा कसरी गर्ने भन्ने कुरा गर्नुभएको थियो होइन सर। सो कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ एज अ इन्डिभिजुअल मैले मेरो डाटा लस गरेँ, लाइक मैले अब केही गर्दै थिएँ अनि मैले चाहिँ आफैले डिलिट गरिदिएर मेरो डाटा भने चाहिँ त्यसको लागि चाहिँ म आफै लायबल हुने भयो अथवा मेरो डाटा मात्रै त्यसमा चाहिँ लस हुने भयो। तर कुनै कम्पनीले चाहिँ कम्पनीको केसको कुरा गर्दाखेरि कसैको डाटा होल्ड गरिरहेको छ अनि उसको डाटा ब्रिज भयो, लाइक ह्याकै हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन, इन्टरनल थ्रेट हुनसक्छ, सर्भर क्र्यास होला, जे पनि हुनसक्छ नि त होइन। सो त्यो भनेको चाहिँ त्यो कम्पनीले डाटा होल्ड गरेको टोटल मासको लस हुनु हो क्या, टोटल मासको चाहिँ डाटा लस हुनु हो क्या। अब यहाँनिर चाहिँ वर्स्ट केस कहिले हुनसक्छ भन्दाखेरिमा आफैले लस गरेको भन्दा पनि जब कुनै बाहिर एक्सटर्नल थ्रेट सपोज कसैले ह्याक गर्यो डाटा अनि बाहिर अनलाइनमा लिक गरिदियो होइन, सो त्यतिखेर चाहिँ अनि त्यतिखेर र त्यहीँ भएको इम्प्लोयरहरूले चाहिँ डाटा मिसयुज गरिरहेको छ भने चाहिँ त्यतिखेर गएर चाहिँ हाम्रो लागि वर्स्ट केस हुन्छ क्या। जस्तो अब हामीले रिसेन्टली 4वटा ब्रिचहरू लगालग सुन्यौँ होइन, त्यसपछि हामीले अब भाइबरहरूमा मेसेजहरू अनि त्यसपछि गएर हामीले क्युआरहरू आफै माग्ने होइन, अनि त्यसपछि बाहिरको नम्बरहरूबाट कल्सहरू एकदमै धेरै रिसिभ गरिरहेको छौँ नि अचेल। त्यो भनेको चाहिँ त्यो रिसेन्ट भएको डाटा ब्रिचको इम्प्याक्ट हो क्या, त्यसैले गर्दाखेरि यो कुराहरू भइरहेको छ नि त होइन। सो अब आफ्नो डाटाको सुरक्षा कसरी गर्ने भन्ने कुरामा चाहिँ सर जस्तै अब मेन त फर्स्टमा चाहिँ ब्याकअप राख्नु पर्यो होइन। सबैले आफ्नो आफ्नो ब्याकअप, जस्तै अब एज अ इन्डिभिजुअल पनि मैले ब्याकअप राख्न जरुरी हुन्छ, कम्पनीले पनि जरुरी नै हुन्छ ब्याकअप राख्न। अझ इन्डिभिजुअलको केसमा चाहिँ आफैले हार्ड डिस्कतिर इन्क्रिप्ट गरेर ब्याकअप राख्दा हुन्छ भने कम्पनीहरूले चाहिँ अब डाटा लस नहोस् भनेर ब्याकअप सर्भरहरू राख्ने, डाटा रिकभरीहरू राख्ने, ताकि भोलि चाहिँ ल अर्थक्वेक आएर यहाँनिरको मेरो डाटा सेन्टरबाट अथवा मेरो सर्भरहरू केही भयो डाटाहरू लस भयो भने पनि मैले अर्को ठाउँबाट चाहिँ रिकभर गर्न सकोस् क्या होइन। सो त्यस्तै अब इन्डिभिजुअलको केसहरूमा चाहिँ अब एन्टिभाइरसहरू राख्ने होइन, जहाँ पाइ त्यहीँबाट पब्लिक नेटवर्कहरू एक्सेस नगर्ने, जुन पाइ त्यही मेल एसएमएसहरूको रिप्लाई नदिने। सो सबै ठाउँहरूमा चाहिँ एउटै क्रेडेन्सियल्सहरू युज नगर्ने। अब हामीले चाहिँ कति ठाउँमा पनि जस्तै अब सपोज कोही इन्डिभिजुअलले चाहिँ विन्डोज मसिन चलाइरहनु भएको छ अरे, अब त्यहाँनिर कतिले पासवर्डै नराख्नु भएको हुन्छ क्या। सो म चाहिँ के भन्छु भन्दा एभ्री सिस्टम एप्लिकेसन जहाँ चाहिँ पोसिबल हुन्छ आफ्नो क्रेडेन्सियलहरू राख्नु उसले अलाउ गर्छ भने क्रेडेन्सियल्स राख्ने के होइन। अनि अर्को भनेको चाहिँ डाटा अब इन्क्रिप्ट गर्ने कुरा त मैले अघि पनि भनिहालेँ। अर्को भनेको 2FA, इफ कुनै सिस्टम एप्लिकेसनले इम्प्लिमेन्ट गर्न दिन्छ भने 2FAहरू इम्प्लिमेन्ट गर्ने, अनि अवेरनेस ट्रेनिङहरू आफूलाई थाहा भएको कुराहरू आफूले अरूलाई सेयर गर्ने, अनि अरूसँग पनि आफूले अब लाइक यस्तै इभेन्टहरू भइरहेको छ भनेदेखि डाटा आफ्नो लाइक लिने होइन, अवेरनेसको कुराहरू। अनि त्यसपछि कम्पनीहरूले पनि यो फलो गर्दा हुन्छ, कम्पनीको स्टाफहरूले पनि। प्लस अर्को चाहिँ कम्पनीहरूले गर्नुपर्ने भनेको चाहिँ सिक्युरिटी अप्लायन्सेसहरूमा पनि ध्यान दिनुपर्छ क्या। जस्तै अब फायरवलहरू हाल्नु पर्ला होइन, त्यसपछि गएर स्विचहरू भयो, लाइक
राउटर सबैमा चाहिँ सिक्युरिटी कन्ट्रोल हुन पर्यो क्या, इन्स्टल गर्ने, अपडेट गर्ने, अपग्रेड गर्ने, मोनिटरिङ गर्ने, म्यानेजमेन्ट गर्नेहरू चाहिँ गर्नु पर्यो। अनि इफ कुनै कम्पनी चाहिँ सपोज फाइनेन्सियल सेक्टरमा छ भने चाहिँ अब हाम्रो हरेक सेक्टरहरूमा चाहिँ कम्प्लायन्सहरू मिट गर्नुपर्ने हुन्छ क्या। सपोज कुनै फाइनेन्सियलमा छ उसले कार्डहरूको काम गर्छ भने PCI DSSहरू मिट गर्नुपर्ने हुन्छ, हेल्थमा छ भने HIPAAहरू मिट गर्नुपर्ने हुन्छ। सो त्यस्तै गर्ने, त्यसपछि गएर भनाबिलिटी असेसमेन्टहरूलाई फ्रिक्वेन्टली गर्ने। इफ एक्सेस कन्ट्रोलहरूको पनि कुरा आउँछ यो कुरामा चाहिँ, डाटाको कुरामा। जस्तै अब कसैलाई चाहिँ म सपोज कुनै ब्याङ्कको आइटीमा काम गर्छु अनि कोही काउन्टरमा काम गर्ने चाहिँ अब आइटीमा किन आउनु पर्यो, किनभने उहाँको त खासै काम नहुन सक्छ नि त आइटीमा। सो त्यस्तो केसहरूमा चाहिँ एक्सेस कन्ट्रोलहरू गर्ने। अनि अब एक्सिडेन्टल्ली मैले कुनै फाइलहरू डिलिट गरेँ भन्दा मेरो इम्पोर्टेन्ट डाटाहरू पनि डिलिट हुन सक्छ नि त। सो त्यस्तो केसहरूको लागि चाहिँ राइट प्रोटेक्टेड डिस्कहरूमा राख्ने। सो यसरी चाहिँ केही लेभलसम्ममा चाहिँ यो कुराहरूलाई सुरक्षित राख्न सकिन्छ सर। सुरेश सर माइक म्युट छ अझै पनि। सुरेश सरको माइक म्युटै छ है। थ्याङ्क यू। हृदयजीले जोइन गरिसक्नु भएको छ हामीलाई र सायद आज एलेक्स चाहिँ हामीसँग डिस्कनेक्टेड भइसके जस्तो लाग्यो मलाई। हामीसँग 100+ पार्टिसिपेन्ट्सहरू भइसक्नु भएको छ भने क्वेसन निर्मलजीलाई थियो डाटाको बारेमा। र अब डाटाकै कुरा गर्दाखेरि डाटा सेक्युरिटी किन महत्त्वपूर्ण छ त निर्मलजी? ऋषभजी तपाईँको माइक्रोफोन अफ गरिदिनुहुन्छ कि? ओके, सो डाटाको कुरा गर्दाखेरि चाहिँ अघि नै किन महत्त्वपूर्ण छ भन्नुभयो सरले होइन। सो डाटामा चाहिँ जस्तै कुनै पनि मान्छेहरूको चाहिँ होइन, जस्तै हामीले चाहिँ कुनै पनि काम गर्दाखेरि जस्तै अब मैले कुनै पेमेन्ट गेटहरूमा एकाउन्ट क्रिएटहरू गरिरहेको छु भनेदेखि मैले त्यहाँनिर आफ्नो ट्रस्ट गरेर डाटाहरू सबमिट गरेको हुन्छ नि त होइन। अनि जस्तै अब मैले उनीहरूलाई एक हिसाबले आफ्नो ट्रस्ट गरेर दिएँ। अब मैले चाहिँ मेरो एन्डपट्टिमा चाहिँ सबै डाटाहरूलाई चाहिँ सुरक्षित गर्नु, जस्तो मैले मेरो साइडमा 2FAहरू पनि इम्प्लिमेन्ट गरेको छु। अनि त्यसपछि गएर मैले पासवर्डहरू पनि लाइक अल्फा न्युमेरिकल सिम्बल सबै युज गरेको छु। तर पनि त्यति हुँदै पनि उसको तर्फबाट डाटाहरू ब्रिचेज हुन्छ भने, जस्तै पेमेन्ट गेटवेहरू त हामीलाई सिटिजनसिप कार्डहरू माग्छ। अनि फेरि हाम्रो यतातिर कस्तो चलन छ भन्दाखेरिमा चाहिँ सिटिजनसिपहरू कार्ड चाहिँ जता पनि फोटोकपीको भरमा हामीले जे पनि गर्न मिल्छ क्या। जस्तै मैले सिम निकाल्नु पर्यो, मलाई फोटोकपी गर्यो, मैले सिम कार्ड पाइहालेँ होइन। सो अनि मैले त्यस्तो ट्रस्ट गरेर कतै सबमिट गर्छु मेरो सिटिजनसिप कार्डहरू अनि मेरो डाटाहरू भने त्यो डाटाहरू चाहिँ उनीहरूले पनि प्रोटेक्ट गर्नुपर्ने उनीहरूको लाइक उनीहरूले गर्नुपर्छ क्या। किन भन्दाखेरिमा भोलि गएर कुनै अट्याकरले त्यसलाई बाहिर लिक गरिदियो भने त मैले त मेरो सिटिजनसिप कार्डलाई त क्यान्सल गर्छु अर्को बनाउँछु भन्नु त मिल्दैन नि त, किनभने मेरो त्यसमा बर्थ डेट हुन्छ, मेरो लोकेसन हुन्छ, मेरो सबै कुरा त्यसमा हुन्छ क्या। सो त्यहाँबाट चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ सिटिजनसिप कार्ड एकदमै लाइक महत्त्वपूर्ण हुन्छ होइन। अनि त्यस्तै अब अथवा मेरो अब अरू डाटाहरू पनि हुन्छ। ओके निर्मलजी तपाईँको
हेलो थ्याङ्क यू निर्मलजी म फेरि तपाईँसँग फेरि फर्केर आउनेछु अहिलेलाई हाम्रो तपाईँहरूको आफ्नो यो माइक्रोफोनहरू म्युट गरिराख्नु होला है किनभने फेरि मैले तपाईँहरूलाई म्युट गरिराख्नुपर्ने हुन्छ होइन र म फेरि डिस्ट्र्याक्ट भयो भने अलिकति फेरि लामो जान सक्छ त्यसो हुँदाखेरि प्रकाशजी कता हुनुहुन्छ प्रकाशजी हजुर सुरेश सर यतै छु हेलो प्रकाशजी हजुर प्रकाशजी यो हामीहरूलाई के थाहा छ भने हामीहरू सेक्युरिटी डोमेनका मान्छे हौँ अथवा चाहिँ हामी हजुर सर हेलो Hello. Hello. फिफायोलाई चाहिँ मिट गरिदिनु न प्लिज प्रकाशजी मेरो आवाज सुनिराख्नु भएको छ आएको छ सर भन्नुहोस् सुरेश सर हेलो यो भ्रम हो कि अथवा साँच्चै हो एउटा होइन र तपाईको आवाज डराउनु बिचमा पर्दैन काटिएको छ एकचोटि फेरि प्रश्न दोहोऱ्याइदिनु न मैले एकजना साथीलाई यहाँबाट निकाल्दैछु है यो उहाँको चाहिँ डिस्कनेक्ट हुनुभयो भनेर उ नगरौँ है होइन ह्याकर भन्ने बित्तिकै एउटा डराउने भन्ने जुन कन्सेप्ट छ नि त्यो सही हो कि होइन एउटा कुरा र अर्को कुरा चाहिँ डराउनु पर्दैन भन्ने आधार के ए ओके अब ह्याकर भन्नाले नै अब आजकलको जमानामा चाहिँ कस्तो छ भने नेगेटिभली लिन्छ क्या अब जस्तै तपाईँ कोही अब हुन्छ नि ऱ्यान्डम पर्सनमा जानुभयो ऱ्यान्डम मान्छेलाई म ह्याकर हो भन्दाखेरि ऊ डराउँछ क्या तपाईँसँग कहीँ उसले मेरो ह्याक गरिदिने हो कि भनेर त्यो कन्सेप्ट चाहिँ छ समाजमा तर अब ह्याकरको कन्सेप्ट चाहिँ अझ क्लियर हुन बाँकी छ क्या ह्याकर भन्नाले सबै नराम्रो काम गर्नेलाई मात्र ह्याकर चाहिँ भन्दैन अब स्पेसिफिकली टर्म्स वाइज हेर्दा चाहिँ त्यस्तो नराम्रो काम गर्नेलाई चाहिँ क्र्याकर्सहरू भन्छ क्या अब ह्याकर्स भन्नाले चाहिँ दुई साइड हुन्छ ब्ल्याक ह्याट र व्हाइट ह्याट भन्ने अब नराम्रो काम गर्ने क्रिमिनल इन्टेन्सन भएकाहरू तिनीहरूलाई चाहिँ हामी ब्ल्याक ह्याटमा लिन्छौँ होइन र जुन मान्छेहरू चाहिँ राम्रो यानि कि सेक्युरिटीलाई अझ स्ट्रङ गर्नलाई लागिरहेछन् जस्तै अब सेक्युरिटी रिसर्चर्सहरू भन्न सक्छौँ पेन टेस्टर्सहरू जुन चाहिँ हजुर सर आवाज आइरहेछ हजुर पेन टेस्टर्सहरू हुनुहुन्छ सेक्युरिटी रिसर्चर्सहरू एनालिस्टहरू हुनुहुन्छ जुन चाहिँ सेक्युरिटी जुन हामी इन्डिभिजुअलको डाटालाई सेक्योर गर्न झन् अघि पर्नु भएको छ उहाँहरूलाई पनि अब इन्डिभिजुअल्सहरूले चाहिँ नेगेटिभली चाहिँ लिनु नहुने चाहिँ थियो होइन त्यसको लागि चाहिँ हामीले यस्तै इभेन्ट्सहरूबाट चाहिँ क्लियरिफाई गर्न सक्छौँ कि सबै ह्याकर्स इटसेल्फ नराम्रो टर्म चाहिँ होइन ह्याकर्सको एक्टिभिटीले चाहिँ उनीहरू राम्रो नराम्रो चाहिँ छुट्याउन सकिन्छ होइन सबै ह्याकर्स चाहिँ क्रिमिनल माइन्डेड हुँदैन भनेर चाहिँ जस एउटा अवेरनेस चाहिँ जगाउनु पर्छ यसको लागि चाहिँ ओके थ्याङ्क यू प्रकाशजी अब डराउनु पर्दैन भन्ने आधार चाहिँ हामीहरूले अहिले तत्काल दिन सक्ने भएनौँ त्यसो हुँदाखेरि किनभने अब अवेरनेस नै हो होइन त त्यसको कडी त्यही त लाइक उनीहरूलाई चाहिँ बुझ्नु पर्यो क्या ह्याकर्स पनि डिफ्रेन्ट टाइपको हुन्छ होइन हामी राम्रो साइट पेन टेस्टरहरू सेक्युरिटी एनालिस्टहरू जुन चाहिँ होइन अब त्यस्तो अरूको प्राइभेट डाटालाई ह्याक नगरी त्यस्तो नगर्ने हिसाबले यानि कि जुन हामी हेर्न सक्छौँ ह्याकर वान जस्तो प्लेटफर्ममा बकक्राउड जस्तो प्लेटफर्महरू छन् जहाँ चाहिँ व्हाइट ह्याट ह्याकर्सले तपाईँले चलाउनु हुने सेक्युरिटी तपाईँले चलाउनु हुने प्लेटफर्म जस्तै फेसबुक हुनसक्छ त्यस्तो प्लेटफर्म्सहरूलाई अझ स्ट्रङ गर्नलाई हेरिरहेछौँ क्या किनकि उनीहरूको इन्टेन्सन चाहिँ तपाईँहरूको प्राइभेसी हो नट तपाईँहरूको लाइक सब डाटाजहरू डिस्क्लोज गर्नु हो होइन
सो ओके अवेरनेस नै हो अहिले अब ओके प्रमोद सर हजुर हेलो हजुर हजुर ब्रिजको कुरा गर्दाखेरि नि जस्तो ट्रेडिसनल सोचाइ अहिले जस्तो हामीहरूले कम्पनीहरूमा हेर्ने हो भने ट्रेडिसनल सोचाइ भनेको के छ त भन्दाखेरि कम्पनीहरूले प्रयोग गर्ने सफ्टवेयर सेक्योर भयो भने डेटा ब्रिच रोक्न सकिन्छ 1 नम्बर र 2 नम्बर भनेको चाहिँ नेटवर्क र फिजिकल सेक्युरिटीमा लगानी गरेको छ किनकि त्यो जुन डिभाइस हामीहरूले नेटवर्क सेक्युरिटीको लागि भनेर किनेको हुन्छौँ त्यो पेरिमिटर डिभाइस होस् अथवा चाहिँ तपाईँको चाहिँ यो होस्टसँग कनेक्ट हुने स्विचेसहरू नै किन नहोस् जो के अरे कस्टमर हुन्छ नि उसको कन्सेप्ट के छ त भन्दाखेरि फिजिकल सेक्युरिटीको लागि मैले लगानी गर्दा पुग्छ किनकि जोसँग किनेको उसैले आएर चाहिँ कन्फिगर गरिदिन्छ भनेर भन्ने छ होइन एउटा कन्सेप्ट यो चाहिँ म कस्टमर साइडमा बस्दाखेरि तपाईँको चाहिँ स्ट्यान्डर्ड इम्प्लिमेन्टेसन जुन हुन्छ त्यो स्ट्यान्डर्ड इम्प्लिमेन्टेसन चाहिँ सबै जुन संस्थाहरू हुन्छन् संस्थाहरूको टाइप पनि प्रकार पनि फरक फरक हुने हुँदाखेरि त्यसमा डाटाको चाहिँ तपाईँको प्रायोरिटी पनि फरक होला एउटै स्ट्यान्डर्ड तपाईँको चाहिँ इम्प्लिमेन्टेसन सफिसियन्ट छ त जुन जेनरल इम्प्लिमेन्टेसन जुन हुन्छ त्यो भनेको त एउटा तपाईँको ट्रेन्ड हुन्छ त्यही ट्रेन्डमा एउटा फ्रेम हुन्छ त्यही फ्रेममा बसेर गर्ने हो त्यसो हुँदाखेरि यो सम्भावना तपाईँको चाहिँ सेक्योर हुने सम्भावना के कस्तो छ भन्नुहोस् त ओके म यसलाई अलिकति इलाबोरेट वेमा लैजाउँ हैन मैले सानो एउटा स्ट्रक्चर म 10 मिनट्स टाइम लिन्छु र मैले यसैसँग रिलेटेड थटहरूलाई अर्गनाइज पनि गरेको छु हैन म स्क्रिन शेयर गरौँ मेरो एउटा सुरेश सर फेरि म्युट हुनुभयो प्रमोद सर सुरु गरौँ ल म सबैजनालाई यो आजको एउटा न्युज देखाउँछु हैन अघि डेटाको कुरा आयो है अब डेटा के हो कतिसम्म सिक्योर राख्नुपर्ने भन्ने कुरा हैन अब ध्रुवे हात्तीको कलरमा जोडेको यदि रेडियो स्याटेलाइट ह्याक भयो भने उसको लोकेसन रङ आउँछ हैन अनि उसलाई ट्र्याक गर्न गाह्रो हुन्छ अनि ऊ चाहिँ बस्तीमा पसेर अट्याक गर्न सक्छ यो पनि इन्फर्मेसन सेक्युरिटी नै हो हैन सो भनेपछि ध्रुवे हात्ती कहाँ छ भन्ने कुरा त यति इम्पोर्टेन्ट हुँदो रहेछ भनेदेखि चाहिँ हाम्रो एसेटहरू कहाँ छ हाम्रो कस्टमरहरू कहाँ छन् हाम्रो कस्टमरको प्राइभेसी कहाँ छ भन्ने कुरा चाहिँ निकै इम्पोर्टेन्ट हुन्छ है सो एउटा यो पार्ट भयो अब अर्को पार्ट चाहिँ के छ भने जस्तो यो पिक्चर हेरौँ न हाम्रो सेक्युरिटी कन्ट्रोलहरू कस्तो छ अघि सुरेश सरले भनेको जस्तो भेन्डरहरूलाई आइदियो भेन्डरले चाहिँ यसरी चाहिँ लक गरिदियो हिँड्दियो हैन यो हामीलाई सफिसियन्ट हुन्छ कि हुँदैन हैन भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट छ है र अब अहिले नर्मली मार्केटमा हेर्दाखेरि चाहिँ के छ भने बिजनेसहरूले चाहिँ धेरै यसो फाइनान्स र इन्फ्रास्ट्रक्चरलाई चाहिँ बढी हाई रिस्क छ भन्ने तरिकाले पर्सिभ गरेको देखिन्छ तर कस्टमरको प्राइभेसी र सेफ्टीलाई चाहिँ कम रिस्क छ भन्ने तरिकाको पर्सिभ गरेको देखिन्छ हैन एउटा बिजनेसहरूको प्रब्लम त्यो छ अनि अहिले सुरेश सरले भनेको जस्तो चाहिँ हाम्रो सेक्युरिटी मेजरहरू चाहिँ सबै टेक्नोलोजी ओरिएन्टेड छ र तिनीहरू टेक्निकल्ली भेरिफाइड छन् तर बिजनेस ओरिएन्टेड क्लायन्ट ओरिएन्टेड या एजेन्ट ओरिएन्टेड तरिकाले भेरिफाई चाहिँ छैन हैन त्यसले गर्दाखेरि चाहिँ जुन अघि सरले भन्नुभयो भेन्डरलाई हामीले एजेन्ट मान्यो भनेदेखि चाहिँ भेन्डरसँग पनि त रिस्कहरू एसोसिएटेड छ हामी त्यो मेजर गर्नु पर्यो हैन त्यसै गरेर एउटै भेन्डरले दुईटा काम गर्दाखेरि चाहिँ कतिको रिस्क हुन्छ त्यो पनि हेर्नु पर्यो जस्तो अहिले कति अर्गनाइजेसनको पोलिसीहरू के छ भने जुन भेन्डरले पोलिसी बनाउँछ उसले अडिट गर्दैन हैन या जसले अडिट गर्न पाएको उसले पोलिसी बनाउन पाउँदैन या ग्याप एनालिसिस गर्न पाउँदैन भन्ने जस्ता चाहिँ केही नयाँ प्र्याक्टिसेस पनि आएका छन् हैन सो भनेपछि एउटा भेन्डरले सोलुसन प्रोभाइड गर्यो भने
अर्को कुनै एक्सपर्टले त्यसको भेरिफिकेसन या भ्यालिडेसन पनि गर्नुपर्ने हो कि बिजनेसको साइडबाट, टेक्नोलोजीबाट मात्र होइन कि बिजनेसको साइडबाट होइन। यो उसमा हेर्दाखेरि चाहिँ मेरो रिकमेन्डेसन भनेको चाहिँ बढी रिस्क बेस्ड एप्रोचमा छ कि हामीले चाहिँ कुनै फ्रेमवर्क फलो गरेका छौँ, कुनै कम्प्लायन्स गरेका छौँ मात्र नभनिकन हामीले चाहिँ कम्प्लिट रिस्क एनालिसिस गरेर चाहिँ काम गरेका छौँ भन्यो भने अझ राम्रो हुने हो कि होइन। त्यस्तै गरेर चाहिँ अब यो रिस्क बेस्ड एप्रोचमा चाहिँ हामीले गर्ने के हो भने हायर रिस्कलाई चाहिँ इन्हान्स मेजरहरू एप्लाई गर्ने र लोवर रिस्कलाई चाहिँ सिम्प्लिफाइड मेजर युज गर्ने ताकि कुनै पनि रिस्क चाहिँ नछुटोस् होइन। अब हाम्रो चलन के हुन्छ भने लो रिस्क भएकोलाई छोडिदिउँ भने त्यहीँबाट चाहिँ कम्प्रोमाइज भएको चान्सहरू हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ भनौँ न अब रिस्क बेस्ड एप्रोच लगाएर र मेरो बिजनेस प्रोसेसमा, मेरो डेटामा, मेरो बिजनेस साइकलमा चाहिँ कतिवटा एजेन्ट छन्, प्रत्येक एजेन्टसँग रिलेटेड रिस्कहरू के छ भन्यो भने यो भेन्डरसँग रिलेटेड रिस्कहरू भयो, अनि स्ट्यान्डर्ड इम्प्लिमेन्टेसन यदि एउटैले गरेको हो या दुईटा पार्टीले गरेको हो होइन भन्ने कुराहरू भेरिफाई गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो रिकमेन्डेसन भनेको चाहिँ हामीले रिस्क चाहिँ धेरै जसो चाहिँ टेक्नोलोजीसँग मात्रै जोडेका हुन्छौँ, तर हामीले रिस्क चाहिँ पिपल, प्रोडक्ट, प्रोसेस र अनि सिस्टम या टेक्नोलोजी सबैसँग जोडेर रिस्क एनालिसिस गऱ्यो भनेदेखि चाहिँ अझ बेटर भ्यू आउन सक्छ हाम्रो अर्गनाइजेसनको होइन। त्यसैले चाहिँ अहिलेको हाम्रो टेक्नोलोजी धेरै जस्तो भनेको चाहिँ ब्लकिङ एन्ड ट्र्याकिङमा बढी छ र केही अर्गनाइजेसनहरू कम्प्लायन्स ड्रिभन गइरहेका छन् भने अबको एप्रोच भनेको चाहिँ रिस्क बेस्ड एप्रोचमा चाहिँ जानुपर्छ होइन। र हामी ठिक छौँ कि छैनौँ भनेर हेर्नको लागि चाहिँ कुनै पनि साइबर सेक्युरिटीको मोडल चाहिँ टेक्नोलोजी भेरिफाइड होइन कि बिजनेस र सोसाइटी भेरिफाइड पनि हुनुपर्छ होइन। बिजनेस र सोसाइटी दुइटैबाट भेरिफाई या भ्यालिडेट गऱ्यो भनेदेखि चाहिँ त्यो पर्टिकुलर इम्प्लिमेन्टेसन चाहिँ एकदम राम्रो हुन्छ। र फाइनल्ली चाहिँ मेरो के छ भने यो कोभिड-19 सिचुएसनको चाहिँ हो रेस्पेक्ट अल सस्पेक्ट अल है। सो सेक्युरिटीमा चाहिँ भेन्डरलाई पनि रेस्पेक्ट गर्ने हो तर भेन्डरलाई पनि सस्पेक्ट चाहिँ गर्नुपर्छ होइन। त्यस्तै गरेर क्लायन्टलाई पनि रेस्पेक्ट गर्ने हो तर क्लायन्टको इन्फर्मेसनमा पनि हामीले सस्पेक्ट गर्नुपर्छ। ह्याकरलाई पनि उनीहरूको स्किलको लागि रेस्पेक्ट गर्ने हो तर त्यहाँ सस्पेक्ट पनि हुनुपर्छ भन्ने चाहिँ फाइनल मेरो चाहिँ कमेन्ट छ। थ्याङ्क यू। थ्याङ्क यू प्रमोद सर। म अगाडि बढ्छु त्यसो हुँदाखेरि हृदेश सर पनि प्रमोद सर ओके थ्याङ्क यू हृदेश सर। हेलो हजुर हजुर हृदेश सर मलाई सुन्दै हुनुहुन्छ? हजुर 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 नमस्ते। फर्स्टमा हजुर यो जुन कन्फिगरेसनको बारेमा हामीहरूले कुरा गऱ्यौँ, प्रमोदजीले केही इन्साइटहरू सेयर गर्नुभयो। यसमा जस्तो कन्फिगरेसन मात्रै त पक्का पनि इनफ हुँदैन सेक्युरिटीको लागि होइन, किनकि कन्फिगरेसन भनेको त तपाईँको कन्टिन्युम प्रोसेस हो। किनभने नयाँ चिज आयो भने नयाँ अनुसारले हामीले चाहिँ कन्फिगरेसनहरू थप्दै जानुपर्ने हुनसक्छ अथवा कन्फिगरेसनहरूलाई पनि मोडिफाई गरेर जानुपर्ने हुनसक्छ। यस्तोमा डाटा ह्याक गर्न सक्ने डाटालाई चाहिँ ह्याकरले एक्सेस गर्न सक्ने सम्भावनालाई न्यून गर्नको लागि चाहिँ होइन, जस्तो प्रमोदजीले चाहिँ तीनटा एप्रोचको कुरा गर्नुभयो, जसमध्येमा चाहिँ रिस्क बेस्ड एप्रोचलाई म चाहिँ प्रायोरिटीमा राख्छु भन्ने कुरा गर्नुभयो प्रमोदजीले भने। अब तपाईँको इन्साइट के छ? जस्तो यस्तोमा डाटा ह्याकरले डाटा एक्सेस गर्न सक्ने सम्भावनालाई हामीहरूले कसरी कम गर्न सक्छौँ? के इम्प्लिमेन्ट गर्दाखेरि अथवा कुन तरिका युज गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ? धन्यवाद सरलाई। फर्स्टमा त म सबैजनालाई नमस्ते भन्न चाहन्छु। म अलिक ढिलो आएँ है, मेरो यहाँ अलिकति बत्तीको प्रब्लमले गर्दाखेरि। अनि मैले सरहरूको कुरा पनि मैले सुने। अब प्रमोद सरसँग म अलिकति उहाँको कुरा भनाइलाई नै म अलिकति तन्काउन चाहन्छु होइन। प्रमोद सरले भन्नुभएको लाइनमा म जान चाहन्छु। किन भन्दाखेरि कुनै पनि सेक्युरिटीको कुरालाई चाहिँ हामीले प्युरली टेक्निकल्ली वे मात्रै हेर्नु हुँदैन, यसलाई म्यानेजमेन्ट पर्सपेक्टिभले पनि हेर्नुपर्छ होइन, अर्गनाइजेसन पर्सपेक्टिभले नै हेर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब को टेक्निकल